हामीले गरेका प्रतिज्ञा हामी बिर्सिँदै बिर्सिँदै पनि जान सक्छौँ, तर हन्नाले जुन प्रतिज्ञा गरेको थिइन्, जब यो बच्चाले दुध खान छोड्छ तब म तपाईँ परमेश्वरको भवनमा ल्याएर अर्पण गर्छु, जब यो भनेको छ, हन्नाले त्यो प्रतिज्ञालाई पुरा गरेकी छिन्। आमेन। हाम्रो हन्नाको लागि हामी ठुलो थाली बजाइदिनेछौँ त्यो प्रतिज्ञाहरू। अनि यो प्रकारको प्रतिज्ञा गरिसकेपछि पुरा गर्ने विश्वासीहरू हामी बन्नुपर्छ। आमेन। हालेलुया। अनि आज नानीलाई यहाँनिर अघि आज हाम्रो भाइ सुभाष अनि सङ्गीताको जीवनमा प्रभुलाई प्रभुले यहाँनिर फेरि पनि छोरीलाई दिनुभएको छ। यो छोरीलाई हामीले यसरी यहाँ अर्पण गर्न लिएर आएको छौँ। आमेन। हालेलुया। हालेलुया। यहीँ हामी उत्पत्तिको पुस्तक 17:17 हामी पाउँछौँ, सारा चाहिँ 90 वर्षको थिइन् अनि आब्राम चाहिँ 100 वर्षको थिइन्, 100 वर्षको हुनुहुन्थ्यो। अनि उत्पत्ति 21:4 हामी पाउँछौँ, जब इसाक चाहिँ 8 दिनको पुग्यो तब बालकलाई लगेर अर्पण गरेको छ। आमेन। हालेलुया। अनि आज हामी व्यवस्थाको मुनि नभएको कारणले गर्दा, आज हामी अनुग्रहको समयमा भएको कारणले गर्दा हामीले यो छोड चाहिँ 8 दिनमा लगेर बालकलाई अर्पण गर्छु भन्ने छ, गर्नुपर्छ भन्ने छैन। भरसक्दो हामीले छिटो प्रभुको भवनमा बालकलाई हामीले अर्पण गर्नुपर्छ। अनि आजभोलि अघि पहिलेको समयमा मन्दिरमा लगेर अर्पण गर्थ्यो। अघि कतिचोटि हामी प्रायः जसो हामी मण्डलीमा पनि हामी चर्चमा पनि लगेर हामी अर्पण गर्छौँ, तर कतिवटा कुरोहरू आफन्तहरू आउने भएकाले गर्दा यताउता भएकाले गर्दा हामी घरमा पनि हामी अर्पण गरेको हुन्छौँ। हालेलुया। तर यसको मतलब चर्चमा अर्पण गरेको चाहिँ शुद्ध भएको, घरमा अर्पण गरेको चाहिँ अशुद्ध भएको चाहिँ होइन, एउटै नै हो। आमेन। हालेलुया। एउटा भवन मात्र हो यो, परम प्रभु चाहिँ तपाईँ र ममा बास गर्नुहुन्छ। आमेन। हालेलुया। यहाँनिर हामी तल हामी भजनसँगको पुस्तक 127 हामी सबैले पढिरहेको अध्यायहरू हो यो, हामी त्यहाँनिर हेर्नेछौँ। भजनसँगको पुस्तक 127 एकदेखि लिएर हामी 3 पदसम्म एकजनाले नेपालीमा पाउनु भने पढिन सक्नुहुनेछ। परम प्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम के हुन्छ? व्यर्थ हुन्छ। अनि परम प्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली के हुन्छ? व्यर्थै हुन्छ। अनि भोजनको निम्ति परिश्रम गर्नलाई बिहान सबरै उठ्नु र राति अबेर सुत्नु जानु व्यर्थ छ, किनकि उहाँले आफ्नो प्रियहरूलाई निद्रा दिनुहुन्छ। छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकारी हुन्, छोरा छोरीहरू उहाँका इनाम हुन्। आमेन। हालेलुया। बाइबल स्पष्ट भन्छ, अगर परमप्रभुले नै घर बनाउनु भएन भने बनाउनेले के गर्छ? व्यर्थैमा बनाउँदछ। हालेलुया। हालेलुया। अनि आज जुन डक्टरले गर्ने कामहरू छ, त्यो डक्टरले गर्ने कामहरू चाहिँ परमेश्वरले अलरेडी, अगर परमप्रभुले त्यो खोलिदिनु भएन भने आज डक्टरले पनि केही गर्न सक्दैन। हालेलुया। अनि सबै कुरोहरू त्यो सबै कुरोहरू लगाइदिने, सबै कुरोहरू गरिदिने, नेचुरल प्राकृतिक प्रकारले गरिदिने कुरो चाहिँ परमप्रभु आफै हुनुहुन्छ। हालेलुया। अनि अस्ति यहाँनिर हाम्रो मण्डलीमा एउटा घटना घट्यो, त्यो चाहिँ के हो भन्दाखेरि, हाम्रो यहाँनिर मैले देखेको छु हाम्रो भाइ बहिनीहरू, हाम्रो भाइ बिरु अनि बहिनी शर्मिला, उनीहरूको जीवनमा धेरै वर्ष भइसक्यो बच्चा नभएको। बच्चा नभएको बेला अब त्यो स्वाभाविक हो, शरीरमा छ, सबै निराश हुन्छ, र भाइ बहिनी प्रभुमा अगाडि बढिनु भएको छ अहिले, अनि प्रार्थनाहरू भइरहेको छ त्यो भाइ बहिनीको लागि। अनि उनीहरू धेरै नै प्रयास गरेर डक्टरकोमा गयो, डक्टरले विभिन्न आइडियाहरू दियो, अनि अन्तिममा गएर उनीहरूले अघि डक्टरले एउटा विकल्प गरेको थियो, टेस्ट ट्युब राख्नुपर्छ, त्यस पछाडि गर्नुपर्छ, विभिन्न प्रकारको डक्टरको माध्यमहरू। तर बहिनीले मलाई फोन गरेर मलाई खबर गर्नुभयो, डक्टरले अब केही दिन अगाडि त्यो कुरो गर्नुपर्छ, अब केही दिन पछाडि त्यो टेस्ट ट्युब राख्नुपर्छ भन्दाखेरि त्यो बहिनीले मलाई कल गरेर भन्नुभयो। मलाई आफूलाई त्यो भान भयो, र जब मैले आफै प्रेग्नेन्सी टेस्ट गरेँ, प्रभुलाई धन्यवाद भयो, नेचुरल प्रकारले प्राकृतिक रूपमा म प्रेग्नेन्ट भएको रहेछु भनेर त्यो बहिनीले मलाई कल गर्नुभयो। हालेलुया। तर हामीले स्टिल प्रार्थना हामीले गरेको छौँ। हिउँ 10:10 भन्छ, चोर चाहिँ चोर्न र मार्न आउँछ, हालेलुया, नाश गर्न आउँछ, तर हाम्रो परमेश्वर जीवन दिन आउनुहुन्छ। आमेन। हालेलुया। बाइबलमा हामी पाउँछौँ प्रत्येक बाजी स्त्रीलाई जब परमेश्वरको नस्तिकतामा गएको छ, जब प्रभुको नस्तिकतामा प्रभुको अगाडि गएको छ, सबैलाई प्रभुले को खोलिदिनु भएको छ। आमेन। हालेलुया।
अनि केही दिन पछाडि फेरि हामीले भाइ बिरुको जीवन बिरुको बिरुबाट मैले सुने कि जुन परमेश्वरले दिनुभएको गर्वमा अघि लगभग 10-12 वर्ष पछाडि त्यो कोख खोलिएको थियो अनि त्यो कोख कसरी के भएर फेरि पनि मिसक्यारेज भएको जस्तो भएछ अनि हामीले त्यो भाइ बहिनीलाई हामीले भनिरहेको छौँ प्रभुले यो चाहिँ खुल्ला गर्नुभएको छ आमेन हालेलुया प्रभुले फेरि पनि भर्नुहुन्छ किनभने यस्तो घटनाहरू धेरै नै भइरहेको छ अनि कतिचोटि यो कुराहरू हुँदाखेरि भाइ बहिनी निराश भयो तर स्टिल त्यो भाइ बहिनीलाई सङ्गतिमा राम्रो प्रकारले हिँडिरहेको छ तपाईँले प्रार्थना गरिदिनुहोस् त्यो भाइ बहिनीको लागि कि परमेश्वरले फेरि पनि प्राकृतिक रूपमा परमेश्वरले को खोलिदिनु भएको छ भनेर आमेन हालेलुया हालेलुया हाम्रो परमेश्वर चाहिँ साँचो परमेश्वर हुन्छ उहाँ चाहिँ घाट्नुहुन्न आमेन हालेलुया त्यही कुरो मैले तपाईँलाई भन्दै थिएँ परमप्रभुको हातमा सबै कुरो छ आमेन आज जन्म मृत्यु अनि सबै कुरोहरू बिचमा के हुन्छ त्यो नियन्त्रण चाहिँ परमप्रभुको हातमा छ प्रियहरू त्यही कारणले गर्दाखेरि अनि आज परमप्रभु आफैले नै भाइ बहिनीको जीवनमा प्रभुले उनीको गर्वलाई खोलिदिकन अनि आज नानीलाई फेरि पनि यहाँ आशिष दिनुभएको छ आमेन यो परिवारमा यो एउटा आशिषको एउटा इनाम छोराहरू चाहिँ उत्तराधिकार हो र छोरीहरू चाहिँ के हो इनाम हो भनेको छ आमेन हालेलुया अनि हामी बाइबलबाट हामी अलिक तल हामी हेर्दै जानेछौँ यहाँनिर तपाईँले यौनाको पुस्तक 16 खोल्नुहोस् तपाईँले यौनाको पुस्तक 16:21 पदलाई हामी हेर्नेछौँ बालक जन्माउने बेलामा स्त्रीलाई पीडा हुन्छ किनभने तिनको बेला आएको हुन्छ बालक जन्माउने बेलामा के हुन्छ र स्त्रीलाई पीडा हुन्छ किनभने तिनको बेला आएको हुन्छ किनभने तिनको बेला आएको हुन्छ हालेलुया एकछिन फुल स्टप लगाउनुहोस् बालक जन्माउने बेलामा स्त्रीलाई चाहिँ के हुन्छ अरे पीडा हुन्छ किनभने तिनको बेला आएको हुन्छ अनि तर जब तिनले बालक जन्माउँछिन् तब तिनलाई त्यस वेदनाको सम्झना हुँदैन किनकि संसारमा एउटा बालकको जन्म भयो भन्ने कुरामा तिनी हर्षित हुन्छन् हालेलुया हालेलुया जब यो पद म पढ्छु म आफूलाई पनि कतिवटा कुरोहरू त्यो सम्झिँदाखेरि हाँस एकदमै के भन्छ मजा भएको त्यो रियलिस्टिक कुराहरू भएको देख्दाखेरि म आफै पनि यो वचनलाई घरिघरि पढिरहनु मनपर्छ प्रियहरू किनभने बालक जन्माउने बेलामा स्त्रीलाई चाहिँ के हुँदो रहेछ पीडा हुन्छ अनि मेरो ठुलो छोरी यहाँ रेमा छ रेमा जन्मिने बेलामा हस्पिटलमा म बुढीसँगै बसेको थिएँ त्यहाँदेखि अब अन्तिम दिन भइसक्यो अब अनि डक्टरहरू नर्सहरू त्यहाँनिर आएर सबै कुरोहरू गर्यो अनि आएर बाउलाई आएर चाहिँ म पनि गएर छेउमा चाहिँ उसलाई उत्साह गर्नु खोजेको बिचरा उसलाई चाहिँ अब त्यो वेदना छोरी मान्छेलाई मात्रै थाहा छ कस्तो हुन्छ भन्ने कुरो मलाई त ढेकाले रूपर पुऱ्याइदिनु कतिजना बाउलाई भएको होला यो किनभने त्यतिखेर छोरीलाई एकदमै त्यो जुन स्त्री जो जन्म दिने आमा हुन्छ आमालाई एकदमै पीडा भएको हुन्छ अनि एकजना सर हुनुहुन्थ्यो तिम्मती सर भन्ने उहाँ पोखराको हुनुहुन्थ्यो अनि उहाँले एकचोटि यसरी भन्नुहुन्थ्यो सुडेनी अब पहिलेको समयमा सुडेनीले चाहिँ बाउलाई चाहिँ अब ल बाउले पनि अब बल दिनुपर्छ भनेर चाहिँ भन्नुभएको रहेछ अब उहाँले के प्रकारले बुझ्नुभएको छ यतापट्टि उहाँको श्रीमती छ उहाँ चाहिँ घरमा गएर चाहिँ पल्लो कोठामा गएर चाहिँ खान्नालाई समातेर चाहिँ आफै बल दिइरहेको थिए बुढीलाई चाहिँ यता आएर सहायता गर्नुपर्ने होइन बल दिनुपर्छ अब बाउले पनि भन्दाखेरि चाहिँ सर त उतापट्टि गएर पास त तिमी उतापट्टि गएर पुरा खम्बामा समातेर आफै बल दिइरहेको रहेछ कतिचोटि घटनाहरू यो घटनाहरू तपाईँको जीवनमा भएको होला होइन सायद सुभाषको जीवनमा त भएन होला दोस्रोचोटि हो यो हालेलुया अब हामीले सबैलाई थाहा भइसकेको छ कति तपाईँले सुरुमा रितालाई हेर्नुभयो भने एकदमै अघि त्यो जन्म दिने बेलामा धेरै गाह्रो हुन्छ तर अहिले दुवैजना बाउमा एकदमै अनि अझै प्रभुलाई धन्यवाद दिनुपर्ने कुरा के छ भन्दाखेरि संसारमा आज छोरी छोरी जन्मियो भनेर आज नानीहरू मिसक्यारेज गरेको नि तपाईँले नानीलाई एबोर्सन गरेको कुराहरू तपाईँले पाउनुहुन्छ तर प्रभुलाई धेरै धन्यवाद हाम्रो भाइ बहिनीको जीवनमा जे कुरा प्रभुले दिनुभएको छ फेरि पनि प्रभुले यहाँनिर इनामै दिनुभयो यहाँनिर इनामै दिनुभएको छ उनीहरूले खुसीको साथमा प्रभुलाई धन्यवाद दिएर नानीलाई एक्सेप्ट गरेको छ हालेलुया कति कुराहरू हामीले विश्वासी जगतमा पनि यो कतिवटा एबोर्सन भएको कुराहरू हामी सुनिरहेको छौँ कतिवटा अघि कतिवटा समयहरूमा कतिवटा ठाउँहरूमा तर प्रभुलाई धेरै धेरै धन्यवाद अनि यो समयमा चाहिँ छोरीको मात्रै लहर लागेको रहेछ अहिले प्रभुले सबैलाई छोरी मात्रै दिनुभएको छ दोस्रोचोटि मेरो पनि छोरी नै छ हालेलुया
कतिचोटि कतिजनाको छोरी नै प्रभुले दिइरहनु भएको छ. जे पनि प्रभुले दिनुहुन्छ हामी प्रभुलाई धन्यवादको साथमा हामी त्यसलाई ग्रहण गर्दछौँ. आमेन, हालेलुया. अनि हाम्रो भाइ सुभाष अनि संगीतालाई धेरै धन्यवाद, जो प्रभुले दिनुभएको इनामलाई खुसीको साथमा भाइ बहिनीले त्यसलाई स्वीकार गर्नुभएको छ. आमेन, हालेलुया, हालेलुया. तर के भन्छ, तब छोरा जन्मिसके, नानी जन्मिसकेपछि त्यो आमाको खुसीको गर्व हुँदैन. भाइ सुभाषलाई तपाईँले देख्नु भने अघि मैले कल गर्दाखेरि पास्टर बाबु मैले कुखुरा बनाइसकेँ, मैले अब हाम्रो आफन्तहरू नै आज यताउता सुँगुरहरू हामी बनाइहाल्छौँ, तर बिहान चाहिँ तपाईँहरू पकाउनु आउनुपर्छ. हेर्नुहोस् त कति खुसी, हालेलुया. आफै लागि परेछ एकदमै, भाइ कहाँ के कहाँ छ के छ एकदमै लागि परेर भाइले सबै कुरो जुटाइरहेको छ. हालेलुया. यो चाहिँ एउटा निराश भएको व्यक्तिले गर्दैन, यो चाहिँ एउटा खुसी भएको व्यक्तिले. आमेन. भाइ एकदमै आफै लागि परेको छ, भाइले अगाडि गर्थेन भनेको होइन, गर्छ, तर आजै भाइ चाहिँ यहाँ चाहिँ एकदमै इमानदारीपूर्वक अझ नै अघि लागि परेर परिवारमा जुन प्रभुले आशिष दिनुभएको छ त्यसमा लागि परिरहेको छ. हालेलुया. त्यसरी नै प्रियहरू, आज नानीको यो डेडिकेसन, आज हामी यति सबै मण्डलीहरू कतिजना हामी कतिजना आउनु सकेको छैन, हामी जति पनि भेला भएको छौँ, प्रिय म तपाईँलाई त्यो म तपाईँलाई उत्साह गर्न चाहन्छु. यहाँ के भन्छ अहिले तपाईँलाई पढ्दै जानुहोस् है. यसरी नै अहिले तिमीहरूलाई शोक हुन्छ, यसरी नै तिमीहरूलाई शोक हुन्छ, तर म फेरि तिमीहरूलाई देख्नेछु, तर म फेरि तिमीलाई देख्नेछु, र तिमीहरूका हृदय आनन्दित हुनेछन्, र तिमीहरूको हृदय के हुनेछ, आनन्दित हुनेछ, अनि कसैले तिमीहरूको आनन्द तिमीहरूबाट खोज्ने छैन. आमेन, हालेलुया. जसरी नानी जन्मिने बेलामा आमालाई पीडा हुन्छ, नानी जन्मिसकेपछि खुसी हुन्छ, त्यसरी नै प्रेर केही समय